नमस्कार। आज हामी चाहिँ ग्लाइकोलाइसिसको एमसिक्यू गर्दैछौँ। ग्लाइकोलाइसिस एमसिक्यू भेरी भेरी इम्पोर्टेन्ट छ र आज चाहिँ हामी अब एमसिक्यू सुरु गरौँ, स्टार्ट गरौँ। रेस्पिरेसन इज अप्सन ए छ एनाबोलिक एन्ड एक्जोथर्मिक, अप्सन बी छ एनाबोलिक एन्ड इन्डोथर्मिक, अप्सन सी छ एम्फिबोलिक र अप्सन डी छ क्याटाबोलिक एन्ड एक्जोथर्मिक। र मैले सुरुमै पढ्दाखेरि के भनेको थिएँ भने रेस्पिरेसन भनेको चाहिँ के रहेछ, क्याटाबोलिक हो र यो एक्जोथर्मिक हो। क्याटाबोलिक भनेको यसमा के हुन्छ, ब्रेकडाउन भइरहेको हुन्छ होइन, र अर्को के छ यसमा एक्जोथर्मिक भनेको चाहिँ यसमा हिट इनर्जी रिलिज भएको हुन्छ इन द फर्म अफ एटिपी। त एन्सर के भयो हाम्रो क्याटाबोलिक एन्ड एक्जोथर्मिक। नाउ नम्बर 2 मा जाउँ। रेस्पिरेसन रिजल्ट्स इन, अप्सन ए छ इन्क्रिज इन वेट, अप्सन बी छ डिक्रिज इन वेट र अप्सन सी छ नो चेन्ज इन वेट र अप्सन डी छ नन अफ दि एबभ। हामीलाई थाहा छ रेस्पिरेसन के रहेछ, क्याटाबोलिक प्रोसेस हो। क्याटाबोलिक भनेको ब्रेकडाउन हो। ब्रेकडाउन भन्ने बित्तिकै के हो, ठुलो मोलिकुल सानोमा चेन्ज हुने हो। र यदि तपाईँले क्वेसन हेर्नुभयो भने के हुन्छ, ग्लुकोजलाई CO2 प्लस वाटरमा, अभियसली त्यहाँ के भएको छ, मोलिकुलर वेट घटेको छ। हामीले ब्रेकडाउन भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने डिक्रिज इन के रहेछ, वेट हो। एन्सर के रहेछ, बी। द प्रोसेस इन विच द प्रोटोप्लाज्मा इज कन्स्ट्रक्टेड एन्ड डिस्ट्रक्टेड इज, मैले सुरुमै भनेको थिएँ के हो, मेटाबोलिजम के हो भन्दाखेरि मेटाबोलिजम इज अ कम्बिनेसन अफ के हो, एनाबोलिजम प्लस क्याटाबोलिजम। यसमा हेर्नुहोस्, प्रोटोप्लाज्मा इज कन्स्ट्रक्टेड भनेको के हो, एनाबोलिजम हो, र डिस्ट्रक्टेड भनेको के हो, क्याटाबोलिजम हो। र यसमा दुईटैको कम्बिनेसन सोधेको छ, त दुईटैको कम्बिनेसन के होला भन्दाखेरि हाम्रो के रहेछ एन्सर, मेटाबोलिजम हो। यदि यही क्वेसनमा प्रोटोप्लाज्मा इज कन्स्ट्रक्टेड मात्र सोधेको भए हाम्रो एनाबोलिजम हुन्थ्यो, यदि प्रोटोप्लाज्मा इज डिस्ट्रक्टेड मात्र सोधेको भए के हुन्थ्यो होला, क्याटाबोलिजम हुन्थ्यो। नाउ नम्बर 4, द प्रोसेस अफ रेस्पिरेसन इन ग्रिन प्लान्ट्स टेक्स प्लेस हो। यस्तो क्वेसन चाहिँ एकदम सजिलो क्वेसन हो, तैपनि थोरै बुझ्नु चाहिँ पर्छ है। अप्सन ए छ ओन्ली वेन स्टोमाटा आर ओपन रे, अप्सन बी छ ओन्ली वेन फोटोसिन्थेसिस सिजेज, अर्को अप्सन सी छ ओन्ली वेन फोटोसिन्थेसिस इज इन प्रोग्रेस, र अप्सन डी छ एट अल द टाइम्स। यसमा यो कुरा बुझ्नुहोस् कि रेस्पिरेसन के हुन्छ, अल द टाइम्स, अल द टाइम्स हो एन्सर, अल द टाइम्स हो एन्सर। यसमा यदि यही क्वेसनमा के छ, यदि फोटोसिन्थेसिस त के हुन्छ, डेमा हुनैपर्छ, किनभने डेमा सनलाइट इज एसेन्सियल फर फोटोसिन्थेसिस। यो कुरा बुझ्नु है, सनलाइट इज एसेन्सियल फर फोटोसिन्थेसिस हो। तर रेस्पिरेसन के हुन्छ, अल दि टाइम्स हुन्छ। याद गर्नुहोस्, रेस्पिरेसन के हुन्छ, अल दि टाइम्स हुन्छ। नाउ यसमा थोरै कुरा चाहिँ भन्नु छु। यदि तपाईँहरूले रेट अफ रेस्पिरेसन सोध्नुभयो, रेट अफ रेस्पिरेसन इज टु रेट अफ फोटोसिन्थेसिस, रेट अफ फोटोसिन्थेसिस। यदि यसको रेसियो हेर्नुभयो भने कति हुन्छ भने, यदि फोटोसिन्थेसिस एकचोटि भएको बेलामा रेस्पिरेसन कति भएको हुन्छ, 10 चोटि। यो चाहिँ एउटा के हो, रेसियो हो। यो जानिराख्नु होला, किनभने कुनै कुनै बुक्समा यो एमसिक्यू छ है। र अर्को कुरा जाउँ, यो स्टोमाटाको कुरा के छ भने, स्टोमाटा तपाईँले ट्रान्सलेसनमा पनि पढ्नुभयो होला। यो भेरी इम्पोर्टेन्ट छ, स्टोमाटाको स्ट्रक्चर जान्नुपर्छ, म पछि पढाउँछु। यो भेरी भेरी इम्पोर्टेन्ट चाहिँ। अर्को कुरा छ, द फर्म अफ बायोलोजिकल इनर्जी युज इन रेस्पिरेसन। कस्तो खालको बायोलोजिकल इनर्जी युज गर्छ, अभियसली हेर्नुहोस् यहाँ अप्सन के छ, केमिकल छ, इलेक्ट्रिकल छ, मेकानिकल छ र रेडियन छ। हामीले कुरा बुझ्नु, केमिकलै हो। किन केमिकल हो भन्दाखेरि चाहिँ, अब अर्को अप्सन काटेर पनि केमिकलतिर, इलेक्ट्रिकल छ छैन, मेकानिकल, अर्को छ रेडियन छ छैन। ओके, आफ्ना केमिकल किन भयो हेर्नु त, केमिकल कम्पाउन्ड, केमिकल अर्ग्यानिक कम्पाउन्डहरू युज भइरहेको छ हेर्नु त। जस्तै ग्लुकोज एउटा के हो, केमिकल अर्ग्यानिक कम्पाउन्ड हो। एन्सर के होला, अभियसली केमिकल हो। यसमा इक्वेसनबाट पनि थाहा पाउन सक्नुहुन्छ। नर्मल्ली सिम्पल खालको क्वेसन हो। अर्को कुरा हेरौँ, द रेस्पिरेसन इज रिप्रेजेन्टेड बाई द जेनरल फर्मुला। हेर्नु त, फर्मुला सोधेको छ। अप्सन ए छ 6CO2 + 6H2। यो त हुनसक्ने कुरा भएन, किनभने रेस्पिरेसन त क्याटाबोलिक प्रोसेस हो। कहिले बन्छ त यसमा, बन्दैन, दिस इज रङ। अर्को कुरा छ C6H12O6 + 6O2, 6CO2 + 6H2। यस हुनसक्छ, किन भन्दाखेरि ग्लुकोजलाई यसमा के छ, अक्सिजन युज गरेर ब्रेकडाउन भइरहेको छ। अर्को हेरौँ C6H12O6, यो ब्रेकडाउन भएर C2H5OH + 2CO2 + 2 ATP। अब क्वेसन यहाँ के बुझ्नुहोस् भने, यो पनि आन्सर हुनसक्छ, किनभने यो एनएरोबिक रेस्पिरेसन हो। यदि क्वेसनमा रेस्पिरेसन मात्र भनेको छ भने हामीले के बुझ्नु पऱ्यो, एरोबिक रेस्पिरेसन हो भन्ने कुरा बुझ्नु पऱ्यो है। यसमा यो भनेको हुँदैन भने आफूले बुझ्नु पऱ्यो कि यो एरोबिक रेस्पिरेसनको बारेमा सोधेको छ। अर्को कुरा छ
हेर्नु त यो के होला C12H22O11 पक्कै पनि यो त तपाईँले पुग्नु भयो सुगर हो के हो सुगर हो अक्सिजन गर्दाखेरि यो हुन सक्ने कुरा भएन यो नि रेस्पिरेसन त हुन्छ तर यसमा के भन्छ 2 मोलिकुल्सको कुरा हो तर नर्मल्ली जेनरल फर्मुलाको क्वेसन सोध्दैन हामीले पढ्दै आएको क्वेसन के भन्दाखेरि यो यसमा फेरि कसैले मैले लेख्दाखेरि के लेखेको थिएँ भने C6H12O6 + 6O2 + 6H2O अनि 6CO2 + 12H2O लेखेको थिएँ तर यसमा त के छ यहाँ H2O छैन डाइरेक्टली के भन्छ यसमा क्याल्कुलेसन पछाडि अगाडि गरेर क्याल्कुलेसन गरेर 6H2O राख्थे तर खासमा यसलाई म्याथमेटिकली सिम्पली भाषामा लेखेको त्यसलाई जेनरल फर्मुला भनेको सिम्पल जेनरल फर्मुला हो त्यो एन्सर के रहेछ भन्दाखेरि यो 6H12O6 + 6O2 6CO2 + 6H2O अर्को कुरा जाउँ अब र मेटेरियल फर रेस्पिरेसन हेर्नु त र मेटेरियल फर रेस्पिरेसन हामीले यसको इक्वेसन हेर्दाखेरि इक्वेसनमा के थियो सुरुमा ग्लुकोज प्लस अक्सिजन ग्लुकोज प्लस अक्सिजन इज द र मेटेरियल अफ रेस्पिरेसन यो कुरा बुझ्नुहोस् है फेरि यसमा झुक्ने होला ग्लुकोज राख्ने कि अक्सिजन हुन्छ कि नै यसमा कुरा बुझ्नुहोस् जुन जुन युज भएको छ नि यहाँ सबै अब यसमा कुरा त ग्लुकोज मात्र भएर रेस्पिरेसन हुन्छ त एरोबिक रेस्पिरेसन हुन्छ त अक्सिजन पनि निडेड हुन्छ नि त किनभने तपाईँले इक्वेसन हेर्नु भयो होला इक्वेसनमा रियाक्टेन्टमा जुन छ त्यो यिनीहरूको र मेटेरियल्सहरू हो त्यो हामीले एन्सर के लाग्नु पऱ्यो ग्लुकोज प्लस अक्सिजन र यसमा अर्को क्वेसन पनि सोधेको छ जस्तै इन्स्ट्यान्ट सोर्स अफ एनर्जी क्वेसन के सोधेको थियो भने इन्स्ट्यान्ट हेर्नु त यो पनि सोधेको छ है क्वेसन इन्स्ट्यान्ट सोर्स अफ एनर्जी सोधेको छ इन्स्ट्यान्ट सोर्स अफ एनर्जी अभियसली के भन्नु पऱ्यो यसमा ग्लुकोज भन्नु पऱ्यो ग्लुकोज इज द इन्स्ट्यान्ट सोर्स अफ एनर्जी ग्लुकोज हो ग्लुकोज छ भने ग्लुकोजलाई पहिला सिम्पल सुगरलाई मेन प्रायोरिटी दिने भन्छ है सिम्पल सुगरलाई मेन प्रायोरिटी दिने ल अब हामी अरूतिर जाऊँ है त र यसमा यही क्वेसनमा म थोरै यसमा भन्न चाहन्छु यसमा छुटाउन मैले यहाँ भन्न बिर्सेको जस्तो लाग्छ यसमा हेर्नुहोस् है त यो नाम पनि कहिलेकाहीँ सोधेको छ यसमा हेर्नु त ग्लुकोज 6 फस्फेट छ नि यो ग्लुकोज 6 फस्फेटलाई अर्को कल के भन्छ यसलाई रोहिन्सन सुगर है यो क्वेसन सोधेको छ है रोहिन्सन सुगर के भन्छ यसलाई रोहिन्सन सुगर होइन के अरे स्टार है रोहिन्सन स्टार भन्छौँ नम्बर 2 अघि हेर्नु यो फ्रुक्टोज 6 फस्फेटलाई के भन्छ हामीले न्यूबक्स स्टार के भन्छ यसलाई न्यूबक्स स्टार र अर्को कुरा के छ भने यो फ्रुक्टोज 16 डाइफस्फेटलाई के भन्छ हामीले हार्डन एन्ड यङ्स स्टार हार्डन एन्ड यङ्स स्टार भन्छौँ यो पनि पुरा बुझ्नु होला है त हार्डन एन्ड यङ्स स्टार यो पनि क्वेसन इम्पोर्टेन्ट छ कहिलेकाहीँ सोधिहाल्छ है त न अर्को कुरा म यो पनि भनिदिन्छु यो जुन छ नि यो रेस्पिरेसन यो थाहा छ नि रेस्पिरेसनको हेर्नु त यो सुरुकै यो रेस्पिरेसनलाई पहिला के भन्थ्यो इनर गेसिस भन्थ्यो इनर गेसिस किन भनेको होला इनर्जी प्रोडक्सन भएको कारणले गर्दाखेरि इनर गेसिस पहिला भन्थ्यो अहिले चाहिँ नाम के भएको थियो रेस्पिरेसन भएको यो कुरा बुझ्नु होला है अहिले चाहिँ नाम के भएको रेस्पिरेसन भएको हो न हामी अर्को क्वेसन जान्छौँ हेर्नु त क्वेसन के छ भने क्वेसन हेर्नु एडिपी डिफर्स फ्रम एटिपी क्वेसन हेर्नु एडिपी डिफर्स फ्रम एटिपी इन ह्याभिङ भनेको छ इन ह्याभिङ अप्सन हेरौँ एडिपी भनेको के होला एडिनोसाइन डाइफस्फेट हो यसमा 2टा फस्फेट ग्रुप छ एडिनोसाइन ट्राइफस्फेट हो 3टा फस्फेट ग्रुप छ अभियसली एडिपी योसँग एटिपीसँग डिफर केमा हुन्छ फ्युअर फस्फेट ग्रुप्स हेर्नु त नर्मल्ली कमन सेन्स लाउन सकिन्छ है त फ्युअर फस्फेट ग्रुप्स अघि हेर्नुहोस् इन प्रोडक्ट अफ क्वेसन सोधेको छ हेर्नु है इन प्रोडक्ट अफ एरोबिक रेस्पिरेसन सोधेको छ अब यसमा हेर्नु इन प्रोडक्ट अफ एरोबिक रेस्पिरेसन यदि मैले इक्वेसन हेरेँ तपाईँले पढ्नु भएको छ भने त्यो इक्वेसनमा के छ C6H12O6 + 6O2 + 6H2O 6CO2 गिभ्स के हुन्छ हामीले 6CO2 + 12H2O + इनर्जी त्यो एन्सर के रहेछ अभियसली पछाडिपट्टिको प्रोडक्ट जे छ त्यही एन्सर हो यसको इन प्रोडक्ट हो कि याद गर्नु होला है यो साइट्रिक एसिड क्रेब्स साइकलमा हामी पढ्छौँ पाइरुविक एसिड के हो इज द इन प्रोडक्ट अफ के रहेछ ग्लाइकोलाइसिस हो इनर्जी भन्ने कुरा त भइगयो अब हेर्नुहोस् अक्सिडेटिभ फोस्फोराइलेसन अफ 1 NADH2 यो मैले अगाडिको लेक्चरमा पनि भनेको थिएँ 1 NADH2 ले दिने कति एटिपी हो 3 ATP हो यदि अलिकति स्मार्ट हुनुहुन्छ भने त तपाईँलाई थाहा पनि होला सबै NADH2 ले चाहिँ 3टा एटिपी दिँदैन किनभने ग्लाइकोलाइसिसमा जुन NADH2 प्रोड्युस भएको हुन्छ नि त्यसले 2टा एटिपी पनि दिन्छ है त्यही भएर त हामीले कहिले 36 र 38 लेख्नुको कारण थियो किनभने ग्लाइकोलाइसिसमा जुन प्रोडक्सन भएको NADH2 छ नि त्यो कम्प्लेक्स पछि हामीले पढ्नुपर्छ कम्प्लेक्स त्यो कम्प्लेक्समा एउटा कम्प्लेक्समा जाँदैन हैन जस कारण गर्दा यसले 2 एटिपी मात्र दिन्छ तर यदि यस्तो क्वेसन छ भने डाइरेक्टली हामीले अल नसोच्ने 1 NADH2 सोधेको छ भने ओभरअल 3 एटिपी दिन्छ है त नेक्स्ट यदि यो क्वेसनमा NADH2 ले यदि दियो FADH2 सोधे भए कति हुन्थ्यो होला FADH2 सोधे भए यसले कति दिन्थ्यो 2
एटिपी दिन्थ्यो। र यही क्वेसनमा अर्को पनि भनिदिन्छु, NAD+ छ नि, यो NAD+ हामीले के भन्छौँ, युनिभर्सल हाइड्रोजन एक्सेप्टर भन्छौँ। के भन्छौँ, युनिभर्सल, हेर्नु है, युनिभर्सल हाइड्रोजन के भन्छौँ, एक्सेप्टर, युनिभर्सल हाइड्रोजन एक्सेप्टर भन्छौँ, युनिभर्सल हाइड्रोजन एक्सेप्टर है। र यो NAD+ युनिभर्सल हाइड्रोजन एक्सेप्टर। तर यसमा यो कुरा बुझ्नुहोस् है, यो NADP छ नि, यो NADP र यो NAD बिल्कुलै छुट्टै है, फेरि बिल्कुलै छुट्टै हो, यो बिल्कुलै छुट्टै हो, दुइटै यो एकदम डिफ्रेन्ट छ। यो NADP हामीले कहाँ फोटोसिन्थेसिसमा पढ्छौँ, यो NADH2 कहाँ पढ्छौँ, रेस्पिरेसनमा पढ्छौँ। यो याद गर्नु, एकदम याद गर्नु, यो झुकिन्छ नि फेरि, यो क्वेसनमा यही सोध्दैला नि फेरि है, के चाहिँ प्रोडक्सन हुन्छ भनेर सोध्दैला। NADH2 र NADPH2 दुइटै अप्सनमा हुन्छ, हामीले NADH2 लाउनुपर्छ नि फेरि है, नझुकिनु होला। यो NADPH2 हामीले फोटोसिन्थेसिसमा पढ्छौँ, यति मात्रै याद गर्नु, NADP फोटोसिन्थेसिस, NADH2 कहाँ रेस्पिरेसन है, याद गर्नु होला। नाउ नेक्स्ट क्वेसन इज द फर्स्ट फेज अफ सेलुलर रेस्पिरेसन इन एन एनिमल सेल। हामीले भनिसक्यौँ सुरुमा सबभन्दा स्टार्टको फर्स्ट स्टेप के हो भन्दाखेरि ग्लाइकोलाइसिस अथवा EMP पाथवे, EMP पाथवे हो, EMP पाथवे। त्यसपछि के आउँछ, अक्सिडेटिभ डिकार्बोजाइलेसन। त्यसपछि के आउँछ, क्रेब्स साइकल। क्रेब्स साइकलपछि बल्ल के आउँछ, ATS अर अक्सिडेटिभ फोस्फोराइलेसन है, अक्सिडेटिभ फोस्फोराइलेसन। यसमा थोरै फर्मेन्टेसनको कुरा बुझ्नु, मैले एनएरोबिक रेस्पिरेसन त पढाएको छैन, तर फर्मेन्टेसन इज अल्सो अ टाइप अफ एनएरोबिक रेस्पिरेसन। के त डिफ्रेन्स छ त एनएरोबिक रेस्पिरेसन र फर्मेन्टेसन भन्दाखेरि, फर्मेन्टेसन चाहिँ के हो भने, फर्मेन्टेसन चाहिँ यसलाई एक्स्ट्रा सेलुलर पनि भन्न सकिन्छ, एक्स्ट्रा सेलभित्र होइन है, बाहिर, एक्स्ट्रा सेलुलर एनएरोबिक रेस्पिरेसन भन्छौँ, एक्स्ट्रा सेलुलर एनएरोबिक रेस्पिरेसन। ओके, नाउ हामी अर्को क्वेसन जाऊँ, द कमन फेज बिट्विन एरोबिक एन्ड एनएरोबिक रेस्पिरेसन। हेर्नुहोस्, मैले भनिसकेँ कमन फेज बिट्विन एरोबिक एन्ड एनएरोबिक रेस्पिरेसन, एरोबिक होस् या एनएरोबिक होस्, त्यसमा सबभन्दा सुरुको स्टेप इज कमन, द्याट इज ग्लाइकोलाइसिस इज कमन। मैले भनिसकेको छु, यदि अगाडिको लेक्चर हेर्नुभयो भए ग्लाइकोलाइसिस इज कमन। किन ग्लाइकोलाइसिस इज कमन भन्दाखेरि एनएरोबिकको लागि अक्सिजन हुँदैन खासमा, एरोबिकमा अक्सिजन हुन्छ, तर एरोबिकमा अक्सिजन भयो भने त्यो अक्सिजन यसमा कन्ज्युम हुँदैन ग्लाइकोलाइसिसमा। त्यही भएर ग्लाइकोलाइसिस इज अ कमन स्टेप अफ एरोबिक एन्ड एनएरोबिक रेस्पिरेसन। क्रेब्स साइकल त हामीले भनिसक्यौँ है, क्रेब्स साइकल हामी पछि पढ्छौँ, अक्सिडेटिभ डिकार्बोजाइलेसन अब पढ्छौँ, भोलिको लेक्चरमा पढ्छौँ। र ट्राइकार्बोजाइलिक एसिड साइकल भनेको चाहिँ, यसलाई त ट्राइकार्बोजाइलिक एसिड साइकल भनेको चाहिँ यो क्रेब्स साइकल हो हैन, यो कुरा बुझ्नु है। नाउ 13 नम्बर हेरौँ, ग्लाइकोलाइसिस टेक्स प्लेस इन, कहाँ हुन्छ ग्लाइकोलाइसिस टेक्स प्लेस, अभियसली साइटोप्लाज्मा। माइटोकन्ड्रिया सोधेको के हुन्थ्यो, क्रेब्स साइकल है, यो कुरा बुझ्नु। र साइटोप्लाज्मा कहिले यसमा अप्सन अर्को पनि देला है, साइटोसोल देला, किनभने साइटोप्लाज्मा दुईवटा हुन्छ कि, एउटा साइटोप्लाज्मिक स्ट्रक्चर भन्ने हुन्छ, अर्को चाहिँ के हुन्छ, अनि साइटोप्लाज्मिक म्याट्रिक्स अथवा हेलोप्लाज्मा पनि भन्छौँ, अथवा साइटोसोल है, यो कुरा बुझ्नु। मेनली चाहिँ साइटोसोलमा हुने हो, यो याद राख्नु होला, ग्लाइकोलाइसिस टेक्स प्लेस इन साइटोप्लाज्मा अर साइटोसोल। नाउ नेक्स्ट हामी अर्को नेक्स्टतिर जाउँ। अब हेरौँ 14 नम्बरको हेरौँ, द इन प्रोडक्ट अफ ग्लाइकोलाइसिस। हेर्नु त, यो कन्सेप्चुअल हुन्छ। किन कन्सेप्चुअल हुन्छ भन्दाखेरि, इन प्रोडक्ट अफ ग्लाइकोलाइसिस, अब झुकिने कहाँ हुन्छ, 1 मोलिकुलर पाइरुभिक एसिड हो कि 2 मोलिकुलर पाइरुभिक एसिड हो। अब झुकिने कहाँ हुन्छ, अभियसली यसमा कुरा, त्यही भएर हामीले कन्सेप्चुअल अनुसार पढ्नु पऱ्यो कि 2 मोलिकुल्स अफ पाइरुभिक एसिड दिने हो नि त ग्लाइकोलाइसिसबाट, किनभने 6 कार्बन कन्टेनिङ कम्पाउन्ड ग्लुकोज हुन्छ, र ग्लुकोजले 2 मोलिकुल्स अफ पाइरुभिक एसिड दिन्छ। यसमा के हुन्छ, यसमा कुनै पनि यसमा हेर्नु न ल, हेर्नु यो ग्लुकोज, हेर्नु यो ग्लुकोज के हो, ग्लुकोज 6 कार्बन हो, यसले दिन्छ के 2 मोलिकुल्स अफ पाइरुभिक एसिड। र पाइरुभिक एसिडको स्ट्रक्चर थाहा छ होला हजुरलाई, CH3 C डबल बन्ड COS, यसलाई अल्सो कसलाई त किटो एसिड पनि भन्छौँ, के भन्छौँ, किटो एसिड। यसमा हेर्नु न 2 इन्टु, यसमा हेर्नु त 2 इन्टु के भयो, 3 कार्बन भयो, यसमा कति टोटल कार्बन कति थियो, 6 कार्बन। यसमा कुनै डिकार्बोजाइलेसन छ त छैन, कार्बन नम्बर घटेको छैन, यसको मतलब के छ, यसमा ग्लाइकोलाइसिस डिकार्बोजाइलेसन हुँदैन, ग्लाइकोलाइसिसमा डिकार्बोजाइलेसन हुँदैन है। मैले अगाडि पनि भनिसकेको छु, अगाडिको लेक्चर हेर्नु भएको छ भने। यसको एन्सर के हुन्छ, द इन प्रोडक्ट अफ ग्लाइकोलाइसिस इज 2 मोलिकुल्स अफ पाइरुभिक एसिड। नाउ अर्को क्वेसन हेरौँ, इन्जाइम्स अफ ग्लाइकोलाइसिस आर फाउन्ड इन। मैले भनिसकेँ ग्लाइकोलाइसिसमा इन्जाइम्स अफ ग्लाइकोलाइसिस आर फाउन्ड इन, अभियसली कहाँ हुन्छ ग्लाइकोलाइसिस टेक्स प्लेस, साइटोसोल। एन्सर इज अल्सो साइटोसोल है, एन्सर इज अल्सो साइटोसोल। अब यसमा कुरा के हुन्छ भने, एउटा स्टेप छ, तपाईँले यो मैले लेखेको छु तर भन्न बिर्सेछु क्या थाहा पाएन, तर एउटा स्टेप के छ भने, जब हामीले 3 फोस्फोग्लिसरल अल्डिहाइड हुन्छ नि, यहाँबाट कहाँ जान्छौँ 1,3 डाइफोस्फो
डाइफोस्फोग्लिसराइड जान्छौँ। यसमा हामीले के युज गर्छौँ थाहा छ नि, तपाईँलाई थाहा छ होला, मैले H3PO4 युज गर्छौँ। H3PO4 युज गर्छौँ। यस बेलामा चाहिँ इन्जाइम युज हुँदैन, यसमा चाहिँ इन्जाइम हुँदैन। ओन्ली द नन इन्जाइमेटिक step in glycolysis is the conversion of 3-phosphoglyceraldehyde to 1,3-diphosphogyceraldehyde है, 1,3-diphosphogyceraldehyde। अब म पक्नु है त एकछिन, म त्यो ओके यहीँ अस्तिको हेरौँ। यसमा मैले भनेको थिएँ नि, अन्त H3PO4 मात्र युज भएको, यसमा के भन्छ H3PO4 मात्र युज भएको हुन्छ नि। यो 3-phosphoglyceralबाट 1,3-diphosphogyceraldehyde, यसमा चाहिँ यो नन इन्जाइमेटिक रियाक्सन, नन इन्जाइमेटिक यो रियाक्सन हो। यसमा मैले एउटा लेख्न बिर्सेको छु, यो आइसोमरेज हो है, यो आइसोमरेज हो, यो आइसोमरेज हो है त, आइसोमरेज हो। नाउ नेक्स्ट क्वेसनतिर जाऊँ। अल अफ द फ्लोइङ आर द फिचर्स अफ ग्लाइकोलाइसिस, अल अफ द फ्लोइङ आर द फिचर्स अफ ग्लाइकोलाइसिस एक्सेप्ट भनेको छ अप्सन इट टेक्स प्लेस इन साइटोप्लाज्मा, ठिक छ, टेक्स प्लेस इन साइटोप्लाज्मा, ठिक छ भने है। अर्को इट इज अ लिनियर पाथवे, हेर्नु त मैले त्यो जब चित्र बनाएको थिएँ नि, चित्र बनाउँदाखेरि के थियो हेर्नु त, यो फिगर बनाएको बेला, फिगर नभनौँ यो स्टेप बनाएको बेला हेर्नु त, यो के छ लिनियर पाथवे त छ नि, हेर्नु त लिनियर पाथवे होइन त यो हो, तर क्रेब साइकल कस्तो हो, सर्कुलर पाथवे हो, याद गर्नु होला है। इट टेक्स प्लेस इन साइटोप्लाज्मा, ठिक छ, यो इट इज अ लिनियर पाथवे पनि ठिक छ। अब इट कन्ज्युम्स 2 ATP मोलिकुल्स, 2 ATP मोलिकुल्स हेर्नु त, मैले यहाँ लेखेको छु कि युज एटिपी कति रहेछ हेर्नु त, अगाडिको लेक्चर हेर्नु भयो, युज एटिपी कति थियो 2, कहाँ थियो भन्दाखेरि हेर्नु त, यो जब यो सुरुमा फोस्फोराइलेसन 2 ठाउँमा हुन्छ नि त, जब ग्लुकोजबाट ग्लुकोज 6 फोस्फेटमा जाँदाखेरि एक ठाउँमा फोस्फोराइलेसन यहाँ भयो, र अर्को के छ फ्रुक्टोज 6 फोस्फेटबाट जब फ्रुक्टोज 1,6 डाइफोस्फेट भन्छ नि, अथवा बाइफोस्फेट, कसैले डाइफोस्फेट भन्छन्, कसैले बाइफोस्फेट भन्छन्, जे भन्नु हुन्छ, यसमा के हुन्छ, यसमा पनि एटिपी ब्रेकडाउन भएर एटिपी भएको हुन्छ, यसमा फोस्फोराइल 2 ठाउँमा फोस्फोराइलेसन भएको हुन्छ, तर युज एटिपी कति कन्ज्युम्स, कति एटिपी कन्ज्युम गर्दो रहेछ 2 ATP मोलिकुल्स पनि, ठिक छ। अब इट कन्सिस्ट अफ 8 स्टेप्स, इज दिस रङ, यो चाहिँ रङ भयो, किन रङ भयो भन्दाखेरि यसमा 10 स्टेप प्रोसेस हो, यसमा कति स्टेप प्रोसेस हो, 10 स्टेप प्रोसेस हो, याद गर्नु है, कति हो 10 स्टेप प्रोसेस हो। हेर्नु त्यहाँ गर्नु, 1 स्टेप, 2 स्टेप, 3 स्टेप, ओके 3 स्टेप, 4 स्टेप भयो हो, 5 स्टेप भयो, 6 स्टेप भयो, 7 स्टेप भयो, 8 स्टेप भयो, 9 स्टेप भयो, 10 स्टेप भयो, याद गर्नुलाई कति भयो 10 स्टेप भयो है। यो स्टेपलाई गरेपछि यो स्टेपलाई गर्न मिल्दैन है, हेर्नु है, यो स्टेप गर्नु तपाईँले 11 स्टेप हुन्छ, तर जेनरली बुझ्दाखेरि कति हुन्छ 10 स्टेप प्रोसेस हो, याद गर्नु है, 10 स्टेप प्रोसेस हो, 10 स्टेप प्रोसेस हो। नाउ हामी अर्को नेक्स्ट क्वेसनतिर जाऊँ। यसको एन्सर के रहेछ, इट कन्सिस्ट अफ 8 स्टेप्स, यदि त यो रङ भयो हो कि नै, यो के भयो रङ भयो। हामी जाऊँ अब ग्लाइकोलाइसिस इज, नेक्स्ट क्वेसन, ग्लाइकोलाइसिस इज अक्सिडेटिभ प्रोसेस, रिडक्टिभ प्रोसेस, फिजिकल प्रोसेस र बायोलोजिकल प्रोसेस। अब ग्लाइकोलाइसिस के हो,